guys, welcome to my blog. धेरैपछि आज ब्लग बनाउँदै छु. आज चाहिँ हाम्रो एक्सप्लोरिङ नागासाकी डे 4 विथ अजित दाजु अनि वारु भाई अनि अर्को एक जना छ हाम्रो थापा काजी. आज चाहिँ हामी इसाहाया सिटीको एउटा के कोइन जस्तो रहेछ जहाँ चाहिँ अब तोरीको फुल फुल्दा चाहिँ दामी भ्यू देख्छ अरे. अहिले यो सिजन चाहिँ फुल झरिसक्यो होला, तैपनि हामी गएर यसो एक्सप्लोर गर्छौँ. लेट्स सी. यो चाहिँ इसाहाया सिटी जहाँ चाहिँ हामी बस्नाले एक वर्ष भइसक्यो. आज चाहिँ हामीसँग थापा काजी छ, पाहुना मासुको कललाई. अनि आज एउटा ठुलो स्टेडियम पनि छ. स्टेडियम अरे यसको नाम स्टेडियम अरे नागासाकी इसाहायाको. यस रमाइलो छ. ठुलो स्टेडियम अरे भन्छ सायद. अब कुन लेभलको म्याच हुन्छ थाहा भएन. अहिलेसम्म भित्र नि गएको छैन, फ्री हो कि होइन. होइन सेकेन्ड लिग हुन्छ अरे त्यहाँ. ठुलो पोखरी छ त्यही पोखरी त नि त्यो भिडियोमा आइसकेछ यहाँ गाइस. त्यो के अरे राम साईले भन्ने म्याचअप थिएन त्यहाँ यहीँकै चिन्छ भने अलिअलि ल त गाइज. म त यहाँ पहिले नै आइसकेको छु, तैपनि अब हाम्रो गाइजहरू चोक्काको गाइजहरू यहाँ आएको छ. एकचोटि फेरि एक्सप्लोर गरिदिउँ. भयो भाइ दाजु कस्तो भइरहेछ? रमाइलो भइरहेछ. त्यहाँ एउटा दुर्बिन नै छ त्यहाँ अगाडि. जुसुस चाहिँ गाइज पिय पदार्थ नजुस टोइलेट त हामी गेन जाइ त्यहाँ रहेछ भनेपछि यता सिधै गयो हुने रहेछ है. हामी कस्मसको के अरे फुलबारीमा जाँदैछौँ अब. तर कस्मस फुल्ने टाइम यो हो र कहिले हो साँच्ची खास? दामी हो त्यस्तो. यही हो कस्मस फुल भनेपछि यो गाइज जाडो रहेछ त. ओए खास त यो त लगेर पेल्यो नि त तेल निक्लिन्छ त. तेल होइन यसलाई अचार बनाउनु नि माछामा. ओए यार झ्याङ उठाएर लैजाउँ कि? हो माछा माल्छ होइन ऊ तोरीबारी यहाँ यही रहेछ घाँस. फुल फुल्ने त राम्रो देख्ने. अहिले चाहिँ केही फुलसुल छैन. ऊ त्यहाँ दुर्बिन छ माथि उता डाँडामा. ए बार्दै उता माछा फ्राई गर्दाखेरि तुरी हाल्छ नि लाने क्या अलि खल्टीमा गोजीमा हाल अलिअलि गोजीमा हाल न प्लास्टिक छैन थाहा बाब्रो हालिदिनु. यत्रो गोजी छ त नि त्यो उमी चाहिँ खतरा छ जस्तो लाग्यो. ऊ त्यहाँ माथि दुर्बिन छ कि त्यहाँ हेर्नु मिल्छ त्यहाँबाट राम्रो देख्छ. कस्मस फुल्ने साला यहाँ घर बनाउनु पाए अझै कस्तो हुन्थ्यो. कस्तो हुन्थ्यो भन नि त कस्तो हुन्थ्यो? लास्ट बल स्वर्ग कस्मसको फुलबारी चाहिँ कता रहेछ त? कस्तो जाडो है थापा जाडो छ ल. यस्तो दामी भ्यू छ गाइज. हेभन जस्तो छैन त कहाँ हुनु. यो त यो कस्मस हो, यो त होइन नि. यो झुसे फुल हो, यो झुसे फुल फुलै हो. झुसे फुल जङ्गली फुल हो तर यहाँ यो बस्ने ठाउँ रहेछ नि त. अब तोरी फुल्ने कति दुर्बिन छ क्या अब होइन. म यहाँ पनि एउटा म्याप रेन्ज ल्याएँ हेरौँ न. चार पाँच महिनामा त तोरी फुलिहाल्छ.
मन पर्यो ठाउँ त गाडी कुदाउन लाउनु मिल्ने ड्याम के बोलेको फर्सा उयो डाँडामा के हो डाँडा भन्नु त्यो डाँडा ठुलो उजेन कि के अरे अहिले पर्व कोइली कराएको होइन त खोइ कोइली जस्तो लाग्छ हुन्छ कोइली त लास फडायर कोइली त कुहु कु गर्ने होला नि होइन फर्सा फर्सा के बोल्दै थियो ऊ कोइली हो नि त यो हजुर दाइ तर दामी ठाम के गराएछ भने त दुर्बिन उताबाट थियो कि दुर्बिन राख्ने खोइ त यहाँ त अनि हुनै छैन खोइ पोल पोल खोइ यहाँ खनेको यहाँको पिल्ला खोइ क्यामेरा त कहाँ साथ दियो भेट लगाइ यस्तो दामी एकदम चिल हावा एकदम फ्रेस हावा छ होइन एकदम हल्का जाडो त भएको छ कि तर त्यहाँ त मिल्दैन होला त्यत्रो डाँडा को जान्छ त्यो त धेरै अग्लो रहेछ है त्यहाँबाट खतरा भ्यू देखिन्छ त्यो त ढुङ्गा हो यार गाडी रहेछ सक्रम्बो बोलेको छ है थापा खान त खान्छ नेपालमा नि खान्छ यस्तो पिङ्की छ त्यही ल सक्राम्बो खाइदिन्छ मलाई केही भयो भने गाइजहरूले अर्जेन्ट मलाई इमर्जेन्सीमा सिफ्ट गरिदियो है माझे कस्तो चिज हो यार माझे धेर खान्न होला यस्तो त्यहाँ नजिकै पोखरी छ त्यहाँ पोखरी जान्छौँ डर लाग्ने है जङ्गल हो नि त खास त जङ्गलै छ नि त मान्छे सुन्न छ यहाँ त अलि तल पुग्दा भाङ हुन्छ ल ल भएर जाऊ है खिचिरहेको छु के ऊ प्यान्ट त जान्छ त्यसरी त किरा धेरै नागासाकी डे फोर इभिनिङ वक जस्तो पनि भयो यतिमै सक्छ केडर बत्ती बाल न ल थापा कस्तो भयो निन्द्र लागेछ क्या भोक लाग्यो है तर अब गएर हामी खराकेबेन्तो गएर हामी चाहिँ अब गएर त्यहाँ खाना खान्छौँ किनभने अब सात आठ ए 7:30 भइसक्यो अब यतिखेर गएर के बनाएर खानु So,